स्वागत छ म खेमा जोशी सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट <्धास्टी> आज विश्व प्रेस स्वतन्त्रता दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो <्धास्टी> वैशाख चौबिस गते संसदको बजेट अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय चिनबाट हतियार खरिद गर्ने कुनै पनि प्रस्ताव मन्त्री परिषदमा नआएको दावी क्रिकेट खेलाडी र मुख्य प्रशिक्षकलाई जनही छ लाख रुपियाँ दिने सरकारको निर्णय नेपाली क्रिकेटले पाएको सफलताले नेपालको गौरव बढेको निष्कर्ष सुडानमा युद्ध र द्विपक्षीय बीच एक हप्ता युद्धविराम लागू गर्ने सहमति द्वन्दका कारण हालसम्म करिब पाँच लाख सुडानी नागरिक घरबार विहीन <imit music> र चौधौ संस्करणको पुरुष साफ च्याम्पियनसिप फुटबलमा कुवेतले सहभागिता जनाउने साफ च्याम्पियनसिप आगामी असार छदेखि अठार गतेसम्म बेङ्गलोरमा हुने अब समाचार विस्तारमा राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश दुई हजार असी जारी गर्नु भएको छ आज राष्ट्रपति पौडेलले यो अध्यादेश जारी गर्नु भएको हो मंगलबार बसेको मन्त्री परिषदको बैठकले मिटर ब्याजसँग सम्बन्धित समस्यालाई कानुनी रूप दिन अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पठाएको थियो त्यही अध्यादेशलाई राष्ट्रपतिले आज जारी गर्नु भएको हो सरकारले मिटर ब्याज अनुचित लेनदेन भन्दै मिटर ब्याजीलाई कारवाही गर्ने ही गर्ने बाटो हुनुपर्ने र आफूहरूलाई न्याय मिल्नुपर्ने भन्दै आन्दोलन गरेपछि सरकारले कार्यवाही गर्ने सहमति गरेको थियो विश्व प्रेस स्वतन्त्रता दिवस विभिन्न कार्यक्रम गरी नेपालमा पनि मनाइएको छ युनेस्को आयोजनामा अफ्रिकी राष्ट्र नामेबियाको विण्डक सहरमा भएको पत्रकारहरूको सम्मेलनले बहुलवादी र स्वतन्त्र प्रेसको लागि विण्डहक घोषणा पत्र जारी गरेको थियो त्यसैको सम्झनामा सन् उन्नाइस सय तिरानब्बेदेखि संयुक्त राष्ट्रसङ्घले दिवस मनाउने निर्णय गरे अनुसार विश्वभर प्रेस स्वतन्त्रता दिवस मनाउँदै आइएको छ यो वर्षका लागि युनेस्कोले भविष्यको अधिकार सुनिश्चितता मानव अधिकारको समवाहक अभिव्यक्ति स्वतन्त्रता नारा तय गरेको छ दिवसका अवसरमा नेपाल पत्रकार महासंघले काठमाडौँमा प्रेस स्वतन्त्रता र पत्रकार सुरक्षा वार्षिक प्रतिवेदन सार्वजनिक गरेको थियो कार्यक्रममा महासंघका अध्यक्ष विपुल पोखरेलले प्रेसलाई आक्रमण गर्ने र आफ्नो अनुकूल बनाउने प्रवृत्ति जारी रहेकाले प्रेस जगत सुरक्षित छ भन्ने अवस्था नरहेको बताउनुभयो प्रेस जगतमाथि आक्रमण गर्नेलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने पक्षमा महासंघ रहेको उहाँले बताउनु विभिन्न चुनौतीका बीच निरन्तर नागरिकलाई सूचना प्रवाह गर्ने राज्यलाई खबरदारी गर्ने आफ्नो दायित्व निर्वाह गर्न नेपाली पत्रकारिता निरन्तर लागि परेको अवस्था रहेको बताउनु भयो एउटा प्रवृत्ति अर्को कुरा होस् प्रवृत्ति अहिले पनि प्रेसलाई थ्रेटमा राखेर आफू अनुकूल लेख्न लगाउने प्रवृत्ति ती सबै प्रवृत्तिहरू जस्ताको जस्तै रहेको हामीले देखेका छौँ त्यस कारण हामी अहिले पनि प्रेस स्वतन्त्रताका सवालमा सुरक्षित छौँ भन्न सकिने अवस्था छैन त्यसले गर्दा प्रेस स्वतन्त्रतामाथि आक्रमण गर्ने पक्ष चाहे त्यो राज्य पक्ष होला चाहे गैर राज्य पक्ष होला प्रेस स्वतन्त्रतामाथि आक्रमण गर्ने पक्षलाई कानुनी रूपमा कारवाही गर्ने एउटा पद्धति त्यो संस्कारको त्यो प्रक्रियाको थालनी हुन जरुरी छ भन्ने मलाई लाग्दछ र हामीले अब त्यो लाइनबाट त्यो कोडबाट पनि छलफल बस अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ प्रेसलाई थ्रेड गर्नेहरू अहिलेसम्म पनि कहिले पनि कानुनी दायरामा आएको हामीले देख्दैनौँ प्रेसलाई धम्क्याउनेहरूले त्यो त्यो सामना गर्नु कानुनी एउटा के अरे उ सामना परेको पनि हामीले देखिराखेको अवस्था छैन भने त्यो दण्डहिनताको जुन अवस्था छ यसले प्रेसलाई डिस्करेज गर्ने भूमिगेट गर्ने थ्रेड गर्ने प्रवृत्तिहरू विद्यमान रहेको देखिन्छ त्यसले गर्दाखेरि यो दण्डीनताको अन्त्यका लागि यो काम गर्न सक्ने मेकानिजमको निर्माण गर्न जरुरी छ राष्ट्रिय मानवाधिकार आयोगको अगुवाईमा एउटा संरचना बनाउने चाहिँ अभ्यासमा हामी गएका छौँ यद्य <application> पनि त्यसको प्रभावकारिता अघि हामीले देखिन सकेको छैनौँ एउटा प्रक्रियामा गएको छ राज्यका संरचनाहरूले पनि यी मुद्दाहरूलाई किनभने एउटा एउटा पत्रकारले अथवा प्रेसलाई थ्रेड गर्नु भनेको नागरिकले सूचना प्राप्त गर्ने प्रक्रियामा अवरुद्ध हुने हो त्यसले गर्दा यो व्यक्तिसित मात्रै सम्बन्ध नभएर नेपालको संविधानले ग्यारेन्टी गरेको मौलिक हक

सरकारले वैशाख चौबिस गते संसदको बजेट अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ सिंहदरबारमा बुधबार बसेको मन्त्री परिषद बैठकले संसदको बजेट अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो सरकारको सिफारिसमा राष्ट्रपतिले संसदको अधिवेशन आह्वान गर्ने व्यवस्था छ बैठकले संक्रामक रोग नियन्त्रणका लागि एकीकृत कानून निर्माण गर्न लागि अघि संसदमा पेश भएको कोभिड नाइन्टिनको सङ्कट व्यवस्थापनका लागि व्यवस्था गर्न बनेको विधेयकलाई फिर्ता लिने निर्णय गरेको छ भने कोशी टप्पू वन्यजन्तु आरक्ष निर्माण गर्दा विस्थापितहरूका लागि थप छानबिन गरी समस्या समाधान गर्न आयोग पुनर्गठन गरी तीन महिना म्याद थप गर्ने निर्णय भएको उहाँले बताउनुभयो बैठकले बेलायतको महाराज राज्य राज्यभिषेक समारोहमा सहभागी हुन पर्यटन मन्त्रीलाई स्वीकृति दिने निर्णय गरिएको छ भने नेपाली दूतावास ढाकाका लागि जग्गा प्राप्तिका लागि हस्ताक्षर गर्न बङ्गलादेशका लागि नेपाली राजदूतलाई अख्तियारी दिने र वनस्पति विभागको महानिर्देशक डाक्टर राधा वाग्लेको राजीनामा स्वीकृत गर्ने निर्णय पनि भएको प्रवक्ता शर्माले जानकारी दिनुभयो आगामी चौबिस गतेको लागि हाम्रो यो के अरे संसद बैठकको आह्वानको निम्ति राष्ट्रपतिकोमा सिफारिस गर्ने भन्ने पनि निर्णय भएको छ माननीय नारायण प्रकाश साहुललाई बेलायतका महाराज तृतीयको राज्याभिषेक समारोहमा सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय गरिएको छ नलपरासी जिल्ला साबिक मन्जरिया गाविस सा। वार्ड नम्बर पाँच स्थित कट्ठा सरकारी जग्गा नलपरासी आयुर्वेद स्वास्थ्य केन्द्रको भवन निर्माणार्थ उपयोग गर्न स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ छ वन तथा वातावरण मन्त्रालय अन्तर्गत वनस्पति विभागको महानिर्देशक नेपाल वन सेवा जनरल फरेस्ट समूह राजपत्राङ्कित प्रथम श्रेणीका डाक्टर राधा वाग्लेको राजीनामा राजीनामा दिनुभएको छ उहाँले र रा, उहाँको राजीनामा स्वीकृत गर्ने भन्ने निर्णय भएको छ र वन तथा वातावरण मन्त्रालयकै अर्को प्रस्ताव छ माथिल्लो मोदी जलविद्युत आयोजनाको लागि राष्ट्रिय वन क्षेत्रको एक पोइन्ट चार सात आठ नौ हेक्टर जग्गा प्रयोग गर्न स्वीकृत दिने भन्ने निर्णय पनि क्याबिनेटले गरेको छ कोभिड उन्नाइसको सङ्कट व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय सांसदबाट फिर्ता लिने लिनको निम्ति स्वीकृति दिने निर्णय भएको छ प्रवक्ता शर्माले चिनबाट हतियार खरिद गर्ने कुनै पनि प्रस्ताव मन्त्री परिषदमा नआएको दावी गर्नुभयो कुनै पनि देशसँग हतियार खरिद गर्दा देशको नीति नियम र कानुनभित्र रहेर गर्नुपर्ने भन्दै त्यस विषयका कुनै पनि प्रकारको छलफल नभएको उहाँले बताउनुभयो त्यस्तो प्रस्ताव क्याबिनेटमा केही आएको छैन त्यस कारणले गर्दाखेरिमा यो विषयमा मन्त्री परिषदमा छलफल भएको र निर्णय भएको विषय चाहिँ यो होइन म तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु यो त आवश्यक हाम्रा नीति नियम कानुनभित्र रहेर गर्ने कुराहरू हुन् आवश्यक हतियार खरिदका विषयका कुराहरू त्यो विषयमा कुनै पनि निर्णय र छलफल नभइसकेको हुनाले यो विषयमा अब धारणाको त कुनै त्यस्तो स्थिति नै भएन भन्ने लाग्यो मलाई तर अब अहिले कुनै पनि यो विषयमा चर्चा परिचा छलफल पनि भएको छैन र अर्को प्रधानमन्त्रीको भारत भ्रमणको विषयसँग यो विषय जोड्न आवश्यक छ जस्तो पनि मलाई लाग्दैन त्यो छैन त्यस यो केही पनि नआएको विषयलाई लिएर अब मैले कुनै धारणा व्यक्त गर्न सक्ने स्थिति रहेन प्रवक्ता शर्माले चिनसँग हतियार खरिद गर्ने विषयलाई प्रधानमन्त्रीको भारत भ्रमणसँग जोड्न नहुने जिकिर गर्नुभयो सरकारले एसिसी प्रिमियर कप क्रिकेट विजेता खेलाडीलाई जनही छ छ लाख रुपियाँ नगद पुरस्कार दिने निर्णय गरेको छ सिंहदरबारमा बुधबार बसेको मन्त्री परिषद बैठकले प्रतियोगितामा विजयी प्रत्येक खेलाडी र प्रशिक्षकलाई जनही छ छ लाख रुपियाँ नगद पुरस्कार दिने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो त्यस्तै टिम अफिसियललाई जनही तिन लाखका दरले पुरस्कार प्रदान गर्ने निर्णय गरिएको उहाँले बताउनुभयो विजयी खेलाडी नेपाली क्रिकेट खेलाडी नेपाल र मुख्य प्रशिक्षकलाई जनही छ लाख र अन्य टिम अफिसियललाई जनही तिन लाखका दरले रकम उपलब्ध गराएर प्रोत्साहन गर्ने भन्ने निर्णय आजको क्याबिनेटको बैठकले गरेको छ त्यस्तै बैठकले नेपाली क्रिकेटले पाएको सफलताले नेपालको गौरव बढेको निष्कर्ष निकाल्दै किर्तिपुरको टियु क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनका लागि आवश्यक रकमको व्यवस्था आगामी आर्थिक वर्षको बजेटमा गर्ने निर्णय भएको उहाँले बताउनुभयो नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले ने छिटै केन्द्र लगायत सबै प्रदेशका सरकारहरूले पूर्णता पाउने बताउनु भएको छ एकीकृत एक एक ट्रेड युनियन महासङ्घ नेपालले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले भर्खरै उपनिर्वाचन सम्पन्न भएको भन्दै अब सबै सरकारहरूले पूर्णता पाउने बताउनु भएको हो अध्यक्ष नेपालले अब पार्टीको ध्यान समाजवादी मोर्चा बनाउने कुरामा केन्द्रित हुने जिकिर गर्नुभयो उहाँले पार्टी दोस्रो चरण

और पी हमी सजवादी मोर्चा बनाने कुछ में अब लगी पार पार्टी दोसों चरण को संगठन सुदृढ़ीकरण अभियान में जुटे पेल्ला चरण को संगठन सुदृढ़ीकरण अभियान प्राप्त भैया अनुभव समीक्षा हमें कर रहे त्रुटि कमजोरी खोजी करजुटने मानी विदा कर तो घटेरा पश्चने प्रबितलाई निरुत्साहित गर्नो पर्छ पद को निम्ति मरी हत्या गर्ने प्रबितलाई हामीले निरुत्साहित गर्नो पर्छ काम जागर का साथ जुट्नो पर्छ जोश जागर का साथ शुरू देखी बन्ने हो बने मजदूर पर्गले नै धेरै कुरा को शिक्षा समाज लाय दिए कुछ, कमिश्नर आंदोलन लाय संगठन निर्माण करो पर कुरा, नया चेतना ना बढ़ा वो उत्प्रद होने कुरा, संगठित ताकत दिखावने पर्ने कुरा, संगठन नहीं बल हो, और आंदोलन नहीं शक्ति हो बनने कुरा, दिखावने पर से बनने कुरा, समय खार का चुनौती को श्रामना करो पर से बनन सब खालका अप्ठारा पार करें धीरे कुरा मजदूर आंदोलन ने कम्युष आंदोलन वास्तव में राम्रोंग शिक्षा दिखर्थ में कम्युष आंदोलन मजदूर आंदोलन लगी बढ़ा का विकसित भारतीय अग्रगामी आंदोलन भाई हु मजदूर आंदोलन और कम्युनिस्ट आंदोलन को संबंध रहेको छ उहाँले मजदुर आन्दोलनले नै कम्युनिस्ट आन्दोलनलाई शिक्षा दिएको भन्दै मजदुर संगठनले औपचारिक तथा अनौपचारिक क्षेत्रमा रहेका मजदुरको हित हुने गरी काम गर्नुपर्नेमा जोड दिनुभयो कार्यक्रममा अध्यक्ष नेपालले संगठनको पहिलो महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरूलाई प्रमाणपत्र प्रदान गर्नुभएको थियो नेकपा एमालेका सचिव सांसद एवं पूर्व ऊर्जा मन्त्री टोप बहादुर राईमाझी र रा उहाँका छोरा सन्दीप राईमाझी विरुद्ध पक्राउ पक्राउपूर्जी जारी भएको छ नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई अमेरिका पठाउने धन्दामा संलग्नता देखेपछि प्रहरीले राईमाझीका बाउ छोरालाई पक्राउ पक्राउपूर्जी जारी गरेको हो यस्तै एमाले उपाध्यक्ष एवं पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा विरुद्ध पनि पक्राउ पक्राउपूर्जी जारी भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ यसै घटनामा नेपाल सरकारका सचिव नारायण पाण्डेलाई प्रहरले आजै पक्राउ गरेको छ पूर्व गृहमन्त्री बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई अस्ति सोमबार समातिएका छन् अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललितपुर महानगरपालिका शिक्षा शाखामा कार्यरत शिक्षा अधिकृत शेषकान्त पौडेल विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ पौडेलले शिक्षक सरुवा गर्न सहजीकरण गरिदिए बापत सेवाग्राहीसँग एक लाख घुस मागेको पुष्टि भएपछि अख्तियारले बुधबार विशेष अदालतमा मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो महानगरपालिकाको शिक्षा महाशाखामा कार्यरत उनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालको टोलीले दुई हजार उना असी फागुन अठार गते एक लाख घुस रकम लिइसकेको अवस्थामा कार्यकक्षबाटै पक्राउ गरेको थियो गत वैशाखको अन्त्यतिर भएको स्थानीय सरकारले नयाँ नेतृत्व पाएको छ अघिल्ला सरकारले बजेट असारमै खर्च गर्ने परम्परा पछ्याउँदा नयाँ सरकारबाट नागरिकले समयमै बजेट खर्च हुने र गुणस्तरीय काम हुने अपेक्षा राखेका थिए तर नयाँ बनेका सरकारले पनि जनताको अपेक्षाभन्दा पुरानै सरकारले बजेट खर्चमा दिएको निरन्तरतालाई पछ्याएका छन् एक रिपोर्ट आर्थिक वर्षको अन्तिम चौमासिकसम्म पुग्दा पनि स्थानीय सरकारको बजेट कार्यान्वयन सन्तोषजनक देखिएको छैन जसले यसपालि पनि असारमै हतारो विकास हुने निश्चित छ बजेट समयमै कार्यान्वयन नहुँदा बजेट फ्रिज जान सक्ने जोखिम देखिएको छ भने बजेट सक्नेका लागि गरिएको विकासमाथि प्रश्न नागरिकले उठाउन थालेका छन् आर्थिक वर्षको अन्तिम महिनामा बजेट सक्नका लागि गरिने विकास दीर्घकालीन र गुणस्तरीय नहुने स्थानीयहरू बताउँछन् बाँकीका आठवटा स्थानीय तहमा पुँजीगत खर्च न्यून छ चा। चालु आर्थिक वर्षको अहिलेसम्म सबैभन्दा कम पुँजीगत खर्च डुडुवा गाउँपालिकामा छ डुडुवामा हालसम्म जम्मा तेह्र दशमलव पाँच छ प्रतिशत पुँजीगत बजेट खर्च भएको गाउँपालिकाले जनाएको छ डुडुवा गाउँपालिकाका लेखापाल नारायण प्रसाद सापकोटाका अनुसार चालु बजेट खर्च सडचालिस दशमलव नौ सात प्रतिशत रहेको छ गाउँपालिकामा अहिलेसम्म कुल चौतिस दशमलव नौ एक बजेट खर्च भएको उनले बताए मा गत आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा यही समयमा एकसठी दशमलव पाँच दुई प्रतिशत पुँजीगत उनानब्बे दशमलव जिरो तिन प्रतिशत चालु गरी कुल छयत्तर दशमलव जिरो तिन प्रतिशत बजेट खर्च भएको थियो डुडुवापछि नेपालगञ्जमा जम्मा अठाइस दशमलव जिरो चार बजेट खर्च चा भएको छ लेखा अधिकृत दीपक कुमार केसीले चालु बजेट खर्च उनासत्तरी दशमलव चार चार भएको बताए नेपालगञ्जमा कुल चौवालिस प्रतिशत बजेट खर्च भएको छ यसै गरी राप्ती सोनारी गाउँपालिकाको पुँजीगत बजेट खर्च जम्मा तिस दशमलव छ नौ प्रतिशत मात्रै छ गाउँपालिकामा अन्ठाउन्न दशमलव नौ तिन चालु बजेट खर्च भएको अधिकारी दिलीप पौडेलले बताए राप्ती सोनारीमा कुल बजेट खर्च पचास दशमलव चार एक रहेको गाउँपालिकाले जनाएको छ गत आर्थिक वर्षमा राप्ती सोनारीमा उन्तिस दशमलव जिरो तिन प्रतिशत पुँजीगत सन्ताउन्न दशमलव एक नौ प्रतिशत चालु गरी जम्मा छालिस दशमलव छ एक प्रतिशत बजेट खर्च भएको थियो राप्ती सोनारीमा चालु आर्थिक वर्षमा समयमै योजना सम्झौता गरेर काम सुरु गरेका कारण का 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 गत वर्षको असार मसान्तसम्म यसपालि चैत मसान्तसम्म बजेट बढी भएको देखिएको छ वैज्यनाथ गाउँपालिकाका लेखा अधिकृत पूर्ण जयसिका अनुसार चालु आर्थिक वर्षमा पैँतिस प्रतिशत पुँजीगत र छप्पन्न प्रतिशत चालु बजेट खर्च भएको छ गत आर्थिक वर्ष वैज्यनाथमा कुल सत्तरी प्रतिशत पुँजीगत र उनानब्बे चालु बजेट खर्च भएको थियो कोहलपुर नगरपालिकाले भने आर्थिक वर्ष दुई हजार उनान् अस्सी अस्सीको चैत मसान्तसम्म कुल पचास दशमलव नौ चार प्रतिशत बजेट खर्च गरेको छ लेखा अधिकृत युवराज अधिकारीले नगरपालिकामा पुँजीगत बजेट बयालिस प्रतिशत र अन्ठाउन्न प्रतिशत बजेट खर्च भएको बताए कोहलपुरमा गत आर्थिक वर्षमा जम्मा अडतिस प्रतिशत मात्रै बजेट खर्च भएको थियो गत आर्थिक वर्षमा सत्ताइस प्रतिशत पुँजीगत र बावन्न प्रतिशत चालु बजेट खर्च भएको उनले जानकारी दिए यस्तै जानकी गाउँपालिकाको पुँजीगत बजेट खर्च जम्मा बयालिस दशमलव पाँच पाँच प्रतिशत चालु बजेट खर्च सडचालिस दशमलव सन्तानब्बे प्रतिशत छ गाउँपालिकाका लेखा अधिकृत मतिन अहमद अन्सारीले गत आर्थिक वर्षमा जानकीमा चौहत्तर दशमलव नौ पाँच प्रतिशत पुँजीगत र तिरासी दशमलव जिरो नौ प्रतिशत बजेट खर्च भएको जनाए अहिलेसम्म सबैभन्दा बढी नारायणपुर गाउँपालिकामा बजेट खर्च भएको छ गाउँपालिकाका लेखापाल प्रकाश अधिकारीका अनुसार गाउँपालिकामा हालसम्म उनजीगत र सडसठी दशमलव नौ पाँच प्रतिशत चालु बजेट खर्च भएको जनाएका छन् नरैनापुरमा गत आर्थिक वर्षमा बयानब्बे दशमलव नौ पाँच पुँजीगत र अठासी दशमलव नौ नौ प्रतिशत चालु गरी कुल नब्बे दशमलव पाँच पाँच प्रतिशत बजेट खर्च भएको थियो यस्तै खजुरा गाउँपालिकाको पुँजीगत बजेट खर्च पच्चिस दशमलव चार छ र चालु बजेट खर्च छप्पन्न दशमलव सात सात प्रतिशत रहेको गाउँपालिकाले जनाएको छ डुडुवा गाउँपालिकामा त चालु आर्थिक वर्ष दुई हजार उनासी अस्सीले निर्धारित समयमा बजेट नै पारित गर्न सकेन लामो समयको प्रयासपछि गाउँपालिकाले चालु आर्थिक वर्षको मध्यतिर मात्रै बजेट पारित गरेको थियो गाउँपालिकाका लेखापालका अनुसार गाउँपालिकामा समयमै बजेट पारित नहुँदा बजेट खर्च न्यून देखिएको बताउँछन् उनका अनुसार समयमै बजेट पारित नहुनु बजेट खर्च हुन नसक्नुको प्रमुख कारण हो कोहलपुर नगरपालिकाका लेखा अधिकृत खडानन्द अधिकारीको भनाइमा पुँजीगत खर्च कम हुनुको कारण योजनाहरूको छनौट गर्ने झन्झटिलो कानुनी प्रावधान पनि हो योजनाको इस्टिमेट टेन्डरको लामो प्रक्रिया सम्पन्न गर्दा चार पाँच महिना बित्ने गरेको उनले बताए यस्तै योजना समयमै सम्पन्न भए पनि भुक्तानी ढिलो हुने गरेकाले बजेट खर्च कम देखिने उनको भनाइ छ स्थानीय तहमा ता बजेट खर्च स्थानीय तहमा बजेट खर्च कम हुनुको कारण असाह्रे विकास पद्धतिको अन्त्य हुन नसक्नु रहेको सरकारवालाहरू बताउँछन् पूर्व जनप्रतिनिधि समेत रहेका अधिकार कर्मी भीमबहादुर नेपाली आर्थिक वर्षको अन्त्यतिर बजेट सकाउनका लागि विकास पद्धति हट्न नसकेका कारण बजेट खर्च प्रतिशत कम देखिएको बताउँछन् उनका अनुसार बजेट खर्च गर्न विभिन्न कानुनी व्यवस्था समेत बाधक रहेका छन् यसपटक आम निर्वाचनका कारण पनि स्थानीय तहमा बजेट खर्च हुन नसकेको स्वयं कर्मचारीहरू नै बताउँछन् नरायणनापुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मणिराम खनाल आफ्नो पालिकामा अहिलेसम्मको बजेट खर्च सन्तोषजनक रहेको बताउँछन् अधिकांश योजना सम्पन्न भएर भुक्तानीको क्रममा रा, रहेको र अन्य योजना सम्पन्न हुने चरणमा रहेकाले विगतको भन्दा राम्रो बजेट खर्च हुने उनले बताए स्थानीय तहमा सुशासन कायम गरेर कार्ययोजना सहित काम गरेमा बजेट खर्च बढ्ने र विकासमा टेवा पुग्ने सरकारवालाहरूको जोड रहेको छ चितौनका पोल्ट्री व्यवसायी तथा नेपाली कङ्ग्रेसका नेता शङ्कर कडेल मृत्यु प्रकरणमा आत्महत्या दुरुत्साहन गरेको भन्दै दुईजना विरुद्ध किटानी जाहिरी परेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ कडेलको परिवारले उनको सुसाइड नोटको आधारमा उजुरी दिएको प्रहरीको भनाइ छ कडेल नेतृत्वमा केही अघिसम्म रहेको अनमोल फिट्स प्राइभेट लिमिटेडको सेयर बिक्रीपछि देखिएको आन्तरिक समस्याको कारण कडेललाई कम्पनीका पचासी प्रतिशत सेयर खरिदकर्ता प्रदीप रुङ्गटा र कम्पनीमा कार्यरत चार्टर अकाउन्टेन्ट जीवन रावल र रा एकजना चार्टर अकाउन्टेन्टले नियमित मानसिक तनाव दिएपछि आत्महत्याको लागि कड विवास बनेको सुसाइड नोटमा उल्लेख भएको पाइएपछि उनको परिवारले उजुरी दिएको स्रोतको दावी छ जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख एसपी रामेश्वर कार्कीले कडेलका परिवारले दुईजना विरुद्ध किटानी जाहेरी दिएको बताउनुभयो भयो को विरुद्ध जाहेरी दिएको भन्ने विषयमा अहिले नै नाम उल्लेख गर्न नमिल्ने उहाँको भनाइ छ घटनाबारे गम्भीर छानबिन भएको भन्दै उहाँले अहिले नै आरोपित देखिएकाहरूको नाम उल्लेख गर्न नमिल्ने बताउनुभयो भयो कङ्ग्रेस चितवनका पूर्व जिल्ला कोषाध्यक्ष समेत रहेका कडेलको आत्महत्या र सुसाइड नोटबारे गम्भीर छानबिन गर्नुपर्ने माग नेपाली कङ्ग्रेस चितवनले राखेको छ नेपाली कंग्रेस चितवनका सभापति राजेश्वर खनालले घटनाको निष्पक्ष छानबिनको माग गर्नुभयो नौ पन्नाको सुसाइड नोटमा धेरै विषय खुलेको देखिएकोले यो विषयले देशको खस्कदो गम्भीर आर्थिक अवस्थाको चित्रण गरेको बताउनुभयो सुसाइड नोट अनुसार आत्महत्यासम्म पुग्न बाध्य बनाइएको देखिएको भन्दै उहाँले निष्पक्ष छानबिनको आफूहरूले माग गरेको उहाँको भनाइ छ नारायणी अस्पतालको बन्द अवस्थामा रहेको तेइस बेडको आइसियु वार्ड बिरगज महानगरपालिकाको सहयोगमा सञ्चालनमा आउने भएको छ <coughs> महानगरपालिकाका प्रमुख राजेशमान सिंहले बुधबार अस्पतालको अनुगमन गर्नुहुँदै बन्द अवस्थामा रहेको आइसियु वार्ड आउँदो आइतबारबाट वा पूर्ण क्षमतामा सञ्चालनमा ल्याउन आवश्यक जनशक्ति सहयोग गर्ने बताउनुभयो आइसियु सञ्चालनमा ल्याउन अठाइसजना जनशक्ति आवश्यक पर्ने अस्पतालले जनाएको छ यस्तै अस्पतालको प्रसुति गृहमा बिरामीलाई सहज सेवा प्रदानका लागि आवश्यक संरचना निर्माण गर्न पनि महानगरले आउँदो आर्थिक वर्षमा लगानी गर्ने महानगर प्रमुख सिंहले बताउनुभयो अस्पतालमा आउने बिरामीहरूलाई उपचारमा कुनै कमी नराख्न पनि उहाँले चिकित्सक स्वास्थ्य कर्मीलाई आग्रह गर्नुभयो अनुगमनमा पुग्नुभएका नगर प्रमुख सिंहलाई अस्पतालका मेडिकल सुपर प्रिन्टेन्डेन्ट डाक्टर चित्तरञ्जन शाहले अस्पतालको समसामायिक विषयमा जानकारी गराउनु भएको थियो अस्पतालको निरीक्षणमा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मीप्रसाद पौडेल नगर प्रमुखको सल्लाहकार सल्लाहकारद्वय प्रकाश अमात्य महेश दास नर्सिङ प्रमुख हेमा थापा लगायतको सहभागिता रहेको थियो खजुरामा निर्माणाधीन चार लेन सडक तीन पटक म्याद थप्दा पनि सम्पन्न हुन सकेको छैन बाँकेको खजुरा बजारमा एक हजार आठ सय मिटर लम्बाइको चार लेन सडक दुई हजार चौहत्तर चैत्रमा गजुरमुखी कन्स्ट्रक्सन कम्पनी इलामे निर्माणले थालेको थियो उक्त सडक दुई हजार सतहत्तर चैत्रमा निर्माण सम्पन्न गर्नुपर्ने थियो तर हालसम्म तीन पटक म्याद थप भए पनि काम सन्तोषजनक रूपमा अघि बढ्न नसकेको सडक डिभिजन कार्यालय नेपालगञ्जका डिभिजन प्रमुख इन्जिनियर निरज साक्यले जानकारी दिनुभयो शुरूआतमा बिजुलीका पोल तथा खानेपानीको पाइप सार्ने रूख तथा सडक खण्डमा पर्ने संरचना कोभिड नाइन्टिनका कारण कामले गति लिन नसके पनि पछिल्लो समय भने निर्माण कम्पनीको लापरवाही देखिएको छ सडक डिभिजन कार्यालय नेपालगंजले पटक पटक म्याद थप हुँदा समेत काम सम्पन्न नगरेपछि अन्तिम पटकका लागि भन्दै हर्जना तिराएर चैत्र सुरुदेखि निर्माण कम्पनीलाई सडक निर्माणको अनुमति दिएको थियो दैनिक लगाएर काम सुरु गराउँदा पनि निर्माण कम्पनीले सडक निर्माणका लागि बारम्बार आलटाल गरेपछि ठेक्का सम्झौता तोड्ने प्रक्रिया सुरु गरेको साक्यले बताउनुभयो काम सन्तोषजनक रूपमा अघि नबढेपछि पछिल्लो पची समय पेसकी स्वरूप उपलब्ध गराएको रकम समेत ब्याङ्कबाट फिर्ता ल्याइएको उहाँको भनाइ छ बाँकेको खजुरा बजारमा एक हजार आठ सय मिटर र बर्दियाको गुलरियामा दुई हजार दुई सय मिटर लम्बाइको सडक निर्माणका लागि एक्काइस करोड उना लाख सम्झौता भएको थियो निर्माण कम्पनीले निर्माण कार्यमा ढिलाइ गर्दा यात्रुलाई शास्ति भएकाले ठेक्का तोड्नका लागि प्रक्रिया अघि बढाएको साक्यले बताउनुभयो सडक निर्माण अलपत्र पारेपछि खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर बिकले सडक डिभिजन कार्यालयलाई ठेक्का सम्झौता तोड्न आग्रह गर्नु भएको थियो सडक निर्माणका लागि पटक पटक ताकेता गर्दा पनि काम सुरु नभएपछि सरोकारवाला निकाय सडक डिभिजनलाई ठेक्का सम्झौता तोडेर अन्य प्रक्रियाबाट सडक निर्माणका लागि पहल गरिदिन आग्रह गरिएको अध्यक्ष विकले बताउनुभयो नेपालगञ्जमा गर्मी मौसम सुरु भएसँगै विद्युत कटौती बढ्न थाल्छ अघोषित रूपमा पटक पटक लाइन काटिने गरेका कारण उपभोक्ता समस्यामा परेका छन् दिउँसोको समयमा विकास निर्माणका कामका कारण पोल तथा ता तार सार्दा कटौती हुने गरेको विद्युत प्राधिकरणको तर्क भए पनि रातिको समयमा समेत विद्युत कटौती हुँदा उपभोक्ता मारमा पर्ने गरेका छन् विद्युत अनियमित हुँदा उद्योगहरू सबैभन्दा बढी प्रभावित भएका छन् नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष अब्दुल वाहिद मन्सुरीले विद्युत कटौती बढ्दै गएमा सङ्घ आन्दोलनमा उत्रिने चेतावनी दिनुभयो हावाहुरीका कारण कहिलेकाहीँ कटौती हुनु स्वाभाविक मान्न सकिन्छ तर पटक पटक जानकारी विनय हुने कटौतीले उद्योगहरू धेरै मारमा परेका छन् विद्युत प्राधिकरणको लुम्बिनी प्रदेश डिभिजन कार्यालय नेपालगञ्जका प्रमुख इन्जिनियर हरिप्रसाद पाण्डे नेपालगञ्जमा आउने विद्युतको स्रोत टनकपुरबाट आउने विद्युत मात्रै रहेकोले समस्या हुने गरेको बताउनुहुन्छ आपूर्तिकै कारण हुने कटौतीमा आफूहरूले केही गर्न नसक्ने भए पनि स्थानीय वितरणमा आउने समस्या समाधानका लागि प्रयास गरिरहेको उहाँले बताउनुभयो नेपालगञ्जमा सोरा रा एमभिएका दुईवटा गरी चौबिस एमभिएका ट्रान्सफर्मर रहेकोमा नेपालगञ्जको बस पार्कमा एउटा आठ एमभिएको नयाँ ट्रान्सफर्मर जडान गरिएको पाण्डेले जानकारी दिनुभयो केही दिन अघि जडान गरिएको नयाँ ट्रान्सफर्मरबाट दुईवटा फिडर पनि निकालेर विद्युत वितरण हुन थालेको उहाँले बताउनुभयो यसले ट्रान्सफर्मरमा ओभरलोड भएर हुने विद्युत कटौती कम हुने अपेक्षा गरिएको उहाँको भनाइ छ उहाँले यो सिजनमा विकास निर्माण कार्यहरू भइरहने साथै हावाहुरीका कारण आउने समस्याले पनि विद्युत कटौती हुने गरेको पनि उल्लेख गर्नुभयो साथै बाँकेको खजुरामा सञ्चालनमा आएको दस मेगावाट सौर्य विद्युतबाट दिउँसोको समयमा भोल्टेजको समस्या हटेको पाण्डेले बताउनु भएको छ सौर्य प्रणालीबाट उत्पादित विद्युत दिउँसोको समयमा मात्रै उत्पादन हुने गरेको छ नेपाल विद्युत प्राधिकरणको नेपालगञ्ज वितरण केन्द्रले अहिले कन्डक्टर तारलाई तिनबाट पाँचमा राखिएको तारलाई छुने तार र झारहरू काँटाँट गरिरहेको फेज थप्ने ओभरलोड भएको फिडरलाई सबस्टेसनबाट अर्को फिडरमा लैजाने तयारी भइरहेको ट्रान्सफर्मरको फ्युज नआओस् भन्नका लागि एलटी लाइनमा एमसिबी बक्स जडान गरिएको जानकारी दिएको छ केन्द्रले विद्युत लाइन निरन्तर सुचारू राख्नका लागि ठाउँ ठाउँमा डिस्कनेक्सन राख्न पहल गरेको सबस्टेसनमा रहेको ट्रान्सफर्मर र ब्रेकरको मर्मत कार्य गरेको जनाएको छ यसैगरी विभिन्न ठाउँमा ट्रान्सफर्मर अपग्रेड गरेको पनि केन्द्रले जनाएको छ पछिल्लो समय वैदेशिक रोजगारीमा अमेरिका अस्ट्रेलियादेखि युरोप र खाडीका देशमा लाखौँ कमाइ हुने प्रलोभन देखाएर करोडौँ रुपियाँ ठगी गर्ने क्रम बढेको छ यसरी ठगी गर्नेमा सरकारले खारेज गरिसकेका एजेन्टहरू बढी संलग्न रहेको वैदेशिक रोजगार विभागले जनाएको छ विभागमा परेको उजुरी पनि वैदेशिक रोजगारीमा श्रमिक पठाउन इजाजत पत्र लिएका म्यान पावरबाट भएको भन्दा पनि एजेन्टबाट भएको ठगी नै बढी छन् चालु आर्थिक वर्षको फागुनसम्म छ सय छयासीवटा व्यक्तिगत ठगीका उजुरी विभागमा दर्ता भएका छन् एजेन्टहरूबाट भएको ठगीलाई विभागले व्यक्तिगत ठगीको रूपमा उजुरी लिने गरेको छ व्यक्तिगत रूपमा वैदेशिक रोजगारीमा पठाउँछु भन्दै रकम लिएपछि फरार भएकाहरूलाई प्रहरले दैनिक जसो पक्राउ पनि गरिरहेको छ वैदेशिक रोजगारीमा पठाउँछु भन्दै रकम लिएपछि फरार भएकाहरूलाई पक्राउ गरी उपस्थित गराइदिन गरेको पत्राचार अनुसार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले वैशाख महिनाको उन्नाइस दिनमा मात्रै अठार जनालाई पक्राउ गरेको विभागले जनाएको छ गुल्मीको मुसीकोट नगरपालिका साथ वामीमा एक महिलाको हत्या गर्ने तिनजना अभियुक्त पूर्वपक्षको लागि कारागार चलान भएका छन् वामीमा होटल सञ्चालन गर्दै आएकी अन्ठाउन्न वर्षीय गङ्गा सेरचनको गत माघ पन्ध्र गते निर्मम हत्या भएको थियो शेरचनको शव आफ्नै होटलभित्र प्लास्टिकको टेपले हात खुट्टा र मुख बाँधेर मृत अवस्थामा भेटिएको थियो उनको हत्यामा बागलुङको बडीगाड गाउँपालिका साथका थम्मन बहादुर घरती मकवानपुरको बितिनी गाउँपालिका सात घर भई हाल काठमाडौँको चन्दागिरी नगरपालिका दस बस्ने लोकबहादुर दलामी र सिन्धुपाल्चोकको बाह्र विषय नगरपालिका दुई घर भई हाल काभ्रे प्लान्चोकको धुलिखेल नगरपालिका साथ बस्ने शिवबहादुर तामाङलाई पक्राउ गरी गुल्मी जिल्ला अदालतबाट पूर्व पक्षका लागि जिल्ला कारागार गुल्मीमा पठाइएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक नारायण पाण्डेले बताउनुभयो जिल्ला प्रहरी कार्यालय गुल्मीले लुम्बिनी प्रदेश प्रहरी दाङसँगको समन्वय तथा केन्द्रीय अनुसन्धान ब्युरो काठमाडौँको सहयोगमा हत्यामा संलग्न थम्मन बहादुर घरतीलाई गत फागुनमा पक्राउ गरेको थियो निजको बयानको आधारमा तीनजना मिलेर सामूहिक हत्या गरेको खुलेपछि प्रहरले थप अनुसन्धानलाई तीव्रता दिएको थियो त्यसपछि हत्यामा संलग्न रहेका लोकबहादुर दलामी र शिवबहादुर तामाङलाई गत चैत्र अठाइसमा धुली खेलबाट पक्राउ गरिएको थियो त्यसपछि उनीहरूको बयानका आधारमा हत्यामा संलग्न पुष्टि भएपछि उनीहरूलाई बुधबार पूर्वपक्षका लागि कारागार चलान गरेको हो हत्यामा संलग्न तीनजनाको बयानका आधारमा अझै एकजना फरार रहेका छन् उनको खोजी कार्यलाई तीव्र ता पारिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ मृतक गङ्गा शेरचनको शब मृत अवस्थामा भेटिएपछि शंकास्पद लागेर जिल्ला प्रहरी कार्यालय गुल्मीले विज्ञ कुकुरको सहयोगमा अनुसन्धानलाई अगाडि बढाएको थियो तनहुमा ट्रक घरमा ठोकिँदा तीनजनाको मृत्यु भएको छ यस्तै अन्य पाँचजना घाइते भएका छन् आज बिहान बन्दीपुर गाउँपालिकाको आँधी खोलास्थित पृथ्वी राजमार्ग सडक खण्डमा दुम्रेतर्फबाट मुङलिन तर्फ, तर्फ जाँदै गरेको ना चार ख एक नौ सात तिन नम्बरको ट्रक अनियन्त्रित भई सडकको छेउमा रहेको सुनमाया भुजेल र सनबहादुर भुजेलको घरमा ठोकिन पुगेको थियो दुर्घटनामा आठजना घाइते भएको चितवनी पुरानो मेडिकल कलेजमा तिनजना को मृत्यु भएको प्रहरी नायब उपरीक्षक मोहन बहादुर खाँडले जानकारी दिनुभयो मृत्यु हुनेमा आयुष भुजेल चेतबहादुर घरती र सनबहादुर भुजेल रहेका छन् उनका अनुसार अन्य पाँचजना घाइतेहरूको उपचार भइरहेको छ घाइतेहरूमा आयुषा भुजेल जस्मिन भुजेल ईश्वर भुजेल समीर भुजेल र सन्तोष भुजेल रहेका छन् यसैबीच दुर्घटनाको विषयलाई लिएर पूर्ण रूपमा बन्द रहेको राजमार्ग दिउँसोदेखि सुचारू भएको खाँडले बताउनुभयो दाङको तुलसीपुरमा उन्नाइस वर्षीय किशोरीलाई बलात्कार गरेको अभियोगमा तुलसीपुरकै सोह्र वर्षीय एक किशोर पक्राउ परेका छन् तुलसीपुर उपमहानगरपालिका वडा नम्बर तिन घर भई दाङकै बवै गाउँपालिका छमा पर्ने मामा घरमा बस्दै आएका सोह्र वर्षीय किशोरलाई प्रहरले पक्राउ गरेको हो तुलसीपुर छ कि एक उन्नाइस वर्षीय युवतीले मङ्गलबार इलाका प्रहरी कार्यालय तुलसीपुरमा पुगेर आफूलाई ती किशोरले बलात्कार गरेको उजुरी दिएपछि त्यही दिन प्रहरले ती किशोरलाई पक्राउ थियो पीडित युवतीले ती किशोरले आफूलाई फकाई वैशाख सोह्र गते बाँकेको नेपालगञ्ज लगेको र त्यही दिन राति नौ बजेतिर रा तोसीपुर तिनमा पर्ने आफ्नो खाली घरमा लगेर बलात्कार गरेको जाहेरीमा उल्लेख गरेकी छिन् मकवानपुरको कैलाश गाउँपालिका ओडा नम्बर चार कन्टुजेबाट पाँच सय एघार किलो गाँजासहित दुईजना पक्राउ परेका छन् कन्टुजेका बयालिस वर्षीय राधाकृष्ण रिजाल र अडतिस वर्षीय उत्तम रिजाललाई आज बिहान गाँझासहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ प्रहरले उत्तम रिजालको घरबाट छ बोरा र राधाकृष्ण रिजालको घरबाट बाह्र बोरा गाँजा फेला पारेको छ उत्तम रिजालको घरबाट एक सय चौरासी किलो एक सय ग्राम र नगद पचपन्न हजार तिन सय पैँसठी रुपियाँ तथा राधाकृष्ण रिजालको घरबाट तिन सय सत्ताइस किलो आठ सय ग्राम गरी पाँच सय एघार किलो गाँजा फेला परेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक टेक बहादुर कार्कीले जानकारी दिनुभयो पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ अब अर्थ समाचार शेर बजार आज बुधबार पनि घटेको छ सेयर बजार परिसूचक नेप्से आज नौ दशमलव चार एक अङ्कले घटेर एक हजार आठ सय सन्ताउन्न बिन्दुमा छरेको छ उत्पादन र म्युचुअल फन्ड समूहको सेयर सामान्य बढे पनि आज अरू समूहको सेयर घटेको छ बजारसँगै कारोबार रकममा पनि दिनदिनै दिन कमी आउन थालेको छ आज दुई सय पैँसठीवटा कम्पनीका एक्काइस लाख पचपन्न हजार कित्ता सेयर बैसठी करोड दुई लाख रुपियाँमा कारोबार भएका छन् सबैभन्दा धेरै शिवम सिमेन्टको तिन करोड पाँच लाख रुपियाँको सेयर किनबेच भयो आज सान्जेन जलविद्युत कम्पनी मन्दाकिनी हाइड्रो पिपुल्स पावर र सगरमाथा जलविद्युत कम्पनीको सेयर साढे तीन प्रतिशत धेरैले ओह्रालो लागेको छ समग्रमा बजार घटेको दिन आज आत्मनिर्भर लघु वित्त कम्पनीको सेयर छ प्रतिशत र श्वेत गङ्गा हाइड्रोको सेयर साढे पाँच प्रतिशतले बढेको छ अब अन्तर्राष्ट्रिय समाचार सुडानमा युद्धरत दुई पक्षबीच एक हप्ताका लागि युद्धविराम लागू गर्ने सहमति भएको छ युद्धरत सरकारी सेना र अर्धसैनिक बल बीच एक हप्ताका लागि युद्धविराम लागू गर्ने सहमति भएको युद्ध हो युद्धविरामका साथै शान्ति वार्ताका लागि आफ्नो पक्षबाट प्रतिनिधि पठाउन समेत सरकारी सैनिक र आरएसएफ तयार भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन् युद्धविराम यही मे चार तारिकदेखि लागू हुने जनाएको छ दुवै पक्षबीच यस अघि का युद्ध विरामका कुनै पनि सहमति कार्यान्वयन भएका थिएनन् दुवै पक्षले एक अर्कालाई युद्ध विराम सम्झौता तोडेको आरोप लगाउँदै आएका छन् सुडानको सेना र अर्धसैनिक बल आरएसएफ आरएसएफबीच गत अप्रेल पन्ध्र तारिकदेखि सुरु भएको द्वन्द्वका कारण हालसम्म करिब पाँच लाख सुडानी नागरिक घरबारविहीन भएका छन् एक भन्दा बढीले देश छाडिसकेका छन् सुडानको सेना र अर्धसैनिक बल ऱ्यापिड स्पोर्ट्स फोर्सेस आरएसएफको नेतृत्वबीच शक्ति बाँडफाँडको विषय नमिल्दा गत अप्रेल पन्ध्रदेखि नै दुबई सुरक्षा निकाय बीच लडाई सुरु भएको थियो दुबई सुरक्षा निकाय बीच लडाई सुरु भएको सोमबार अठार दिन भइसकेको छ अब खेल समाचार भारतमा आयोजना हुने चौधौँ संस्करणको पुरुष साफ च्याम्पियनसिप फुटबलमा कुवेतले सहभागिता जनाउने भएको छ दक्षिण एसियाली फुटबल महासंघ साफले बुधबार कुवेतले साफ च्याम्पियनसिप खेल्ने पक्का भएको जनाएको छ साफ च्याम्पियनसिप आगामी असारमा आयोजना हुनेछ साफ च्याम्पियनसिप असार छदेखि अठार गतिसम्म बेङ्गलोरमा हुनेछ यसअघि साफको चौधौँ संस्करण बङ्गलादेशमा हुने तय थियो तर बङ्गलादेशले आयोजना गर्न नसक्ने भएपछि भारतमा प्रति हुन लागेको हो फिफाको प्रतिबन्धको कारण यस संस्करण श्रीलङ्काले खेल्ने छैन अघिल्लो संस्करणमा भुटान र पाकिस्तानले सहभागिता जनाएको थिएन मालदिवसमा आयोजना भएको तेह्रौं साफ च्याम्पियनसिपमा नेपाल उपविजेता बनेको थियो नेपाल उपाधि भिडन्तमा भारतसँग तीन शून्यले पराजित भएको थियो राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा क्लबले सात युथ क्लबलाई पराजित गरेको छ बुधबार ललितपुर स्थित च्यासल मैदानमा हिमालयनले सादोबाटोलाई दो बाटोलाई एक शून्य गोल अन्तरले हराएको हो हिमालयनको जितमा खामिर गिल्सनले खेलको पैँसठी मिनेटमा निर्णायक गोल गरे जितसँगै हिमालयनले चौध खेलमा सत्र अङ्क जोडेको छ सात दोबाोको चौध खेलमा बाइस अङ्क रहेको छ त्यस्तै बुधबार नै त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा चर्च वाइजले फ्रेन्च क्लबलाई दुई एक गोल अन्तरले पराजित गर्यो चर्च वाइजको जितमा अञ्जन विष्ट र आशिष चापागाईले एक एक गोल गरे फ्रेन्चका बेन कान्साले एक गोल गरे खेलको चौधौँ मिनटमा बेलले गोल गर्दै फ्रेन्ड्सलाई सुरुवाती अग्रता दिलाएका थिए तर खेलको सतासियौँ मिनटमा अञ्जलले पेनाल्टी मार्फत गोल गर्दै चर्च बोइजलाई एक एक गोलको बराबरीमा ल्याए त्यसपछि खेलको इन्जुरी समयमा आशिषले गोल गर्दै चर्च बोइजलाई दुई एकको जित दिलाए जितसँगै चर्च बोइजले चौध खेलमा चौबिस अङ्क जोडेको छ फ्रेन्ड्सले चौध खेलमा पन्ध्र अङ्क जोडेको छ खेल समाचार सँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक <द्थारी> आज विश्व प्रेस स्वतन्त्रता दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो <द्थारी> वैशाख चौबिस गते संसदको बजेट अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय चिनबाट हतियार खरिद गर्ने कुनै पनि प्रस्ताव मन्त्री परिषदमा नआएको दावी <ण्णागी> क्रिकेट खेलाडी र मुख्य प्रशिक्षकलाई जनही छ लाख रुपियाँ दिने सरकारको निर्णय नेपाली क्रिकेटले पाएको सफलताले नेपालको गौरव बढेको निष्कर्ष सुडानमा युद्ध र दुई पक्षबीच एक हप्ता युद्धविराम लागू गर्ने सहमति द्वन्द्वका कारण हालसम्म करिब पाँच लाख सुडानी नागरिक घरबारविहीन र चौधौँ संस्करणको पुरुष साफ च्याम्पियनसिप फुटबलमा कुवेतले सहभागिता जनाउने साफ च्याम्पियनसिप आगामी असार छदेखि अठार गतेसम्म बेङ्गलोरमा हुने प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल फोर के टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार यस डिटेलिभिजन अब तपाईँ सँगसँगै